त्यो फैसला न्यायाधीशलाई सुनाउन दिने कि भिडलाई आह्वान गरेर चाहिँ ल आइज है फेरि भनेर फेरि हुल्दङ्गालाई आह्वान गरे। भोलि केही भयो भने यो निकिताले दिनुभएको राख्नुभएको स्ट्याटस नै ठुलो प्रमाण बन्छ र यो अन्ततः आफ्नो खुट्टामा बन्छ र हान्नको लागि यो नै पर्याप्त हुन्छ। बाहिर सडकमा जसले जे हल्ला गरे पनि अनुसन्धान प्रभावित हो भन्ने हुन्छ। भिडियोमा बोलिएका कुराहरू बाहिर आउँदाखेरि त यति धेरै यसलाई नचाहिने हिसाबले उछाल्ने काम भइरहेको छ भने भिडियो नआइकन प्रहरीले यो अनुसन्धान व्यक्ति त्यो भिडियोमा आरोपित व्यक्तिहरूलाई समातेर सामने गरेको भए के हुन्थ्यो? मृतकको आँखामा अनेक थरी मान्छेको आकृति निकाल्न सकिसक्यो। यहाँ टिभी कार्यक्रम प्रस्तुता भनेर मेन स्ट्रिम र मिडिया सबै लेखिरहेको छ, जस्ट टिभी कार्यक्रम प्रस्तुता। उहाँले कि नेपालको अध्यागमन कानुन तोडेर बसिराख्नु भएको थियो, श्रम कानुन तोडेर बसिराख्नु भएको थियो, नेपालको आर्थिक कानुन, सञ्चार कानुन तोडेर बसिराख्नु भएको थियो। हत्याराहरूको जमात भएको ठाउँमा उहाँ आएर बयान दिन्न, आफ्नो भनाइ राख्दिन, बरु रत्न पार्न जुत्ता पालिस गरेर बस्छु भनेर लेखेर दिएको पत्र त्यहीँ सुरक्षित छ। अहिले पनि सुरक्षित चाहिँ उहाँले भन्नुभएको छ किशोर श्रेष्ठ जस्ता मान्छेलाई यो समाजबाट बढाउनु जरुरी थियो छ। अरू सबैले कोसिस गरे सकेनन्, म एकचोटि ट्राई गर्छु। ओके छ त 16 वर्षपछि त्यो मुद्दा उहाँले बल्झाएर हत्या नै गरेको हो भनेर उहाँले भन्नुभयो। उहाँको हकमा चाहिँ त्यही कानुन हत्या हुने, अर्को चाहिँ निर्दोषलाई फसाएको हुने। अरूले अस्मिताको स्वीकृति बेगर त्यो भिडियो ल्याउनु, त्यो स्क्रिनसट बाहिर ल्याउनु मिल्थ्यो आफ्नो फेसबुक पेजबाट। अहिले डिलिट हान्नु भएको छ। उहाँको रङ्गिला काण्डहरूमा अनेक छन्। त्यो बेला आफ्नो परिवार, आफ्नो छोराछोरीप्रति अनुप्रेरित नहुने मान्छे, जिम्मेवार नहुने मान्छे, कर्तव्यपरायण नहुने बाबुको रूपमा उहाँ चिन्नु भएको छ, चरित्रहीन रूपमा उहाँले चिन्नु भएको छ। अनुसन्धानकर्मीहरू न्यायालयलाई अविश्वास गरेर ढुङ्गामुढा गर्नलाई कोट अनकोट हिडन त्यसको मोटिभ हेर्नुहोस् आह्वान गर्नुभएको छ। भिडले चौकी हाल्नु, कोही मान्छेमाथि हमला गऱ्यो भने रवि लामिछाने खाडे जानुहुन्छ। यो उहाँको निकिता पौडेलको स्ट्याटस सुधार्नु कि उहाँले चाहिँ निर्दोषिता भित्र बसेर आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्ने, बाहिर आएपछि मात्रै प्रमाणित गर्न सक्ने के हो? मेरो जिज्ञासा यति मात्रै हो कि अरूको बारेमा फैसला सुनाउनु अगाडि, अरूलाई धारे हात लगाएर आफू न्यायाधीश बन्नु अगाडि मलाई विश्वास छैन। मलाई चाहिँ यस्तो फसाउनु लाग्यो भन्नुपर्ने, फसाउने कुरो कसरी थाहा हुन्छ? किनभने पुलिसले जम्मा गरेको सबै एभिडेन्सहरू, प्रमाणहरू लगेर अदालतमा पेश गरेर बस दुई पक्षको वकिल गरेर बस सुनेपछि बल्ल न्यायाधीशले फैसला सुनाउने। त्योभन्दा अगाडि मलाई फैसला सुनाइसक्नुभयो कि म पर्दैछु भने। किशोर सर, यहाँलाई स्वागत छ PMB4.com-मा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक। एकदमै अहिले पछिल्लो समय विवादित बन्नु भइरहेको छ। विगतको समयमा पनि तपाईँ आलोचित भन्दै आउनु भएको थियो। विषय नै होइन यो। एकदमै अहिले दर्शकबिन्दुहरूले त विवादको विषय बनाइरहेका छन् नि त। उछाल्ने कुराको कुनै अर्थ पनि छैन। किनभने यसमा समय खर्च गर्नु, अनुसन्धानलाई प्रभावित गर्नु, मनोखुसी तर्क वितर्क गर्नु, यसको कुनै अर्थ पनि छैन। किनभने यसको केही परिणाम निस्किन्छ र यो परिणामले नेपालको पत्रकारिता जगतमा, सञ्चार जगतमा हामीले गरिरहेको परम्परागत जुन खालको ढाँचाको सञ्चारकर्म छ त्यसलाई परिवर्तन गर्नुपर्ने ठुलो शिक्षाको रूपमा यो आएको छ। त्यसकारण यो विवादित कुरा होइन, यो चाहिँ एकदम छलफलको चरण, बहसको चरण हो। त्यो बहसले नै एउटा राम्रो परिणाम निकाल्छ। विवादको रूपमा यसलाई लिन सुरुमा चाहिँ शालिग्राम पुडा सैनिकको आत्महत्या अगाडिको त्यो भिडियो चाहिँ कसरी सार्वजनिक भयो? सार्वजनिक त उनले रेकर्ड गरेको प्रहरीले एउटा पायो, प्रहरीले पाएको परिवारलाई पनि सेयर गर्यो, किन परिवारले विश्वस्त हुन सकेको थिएन। एउटा सही कुरा पनि हो कि परिवारले पनि हामी पनि एक कपी राख्छौँ, किन हाम्रो मान्छे मरेको छ, हाम्रो मान्छेको मोबाइलबाट हो मा यो कुरा छ भने। किन परिवार पहिला चाहिँ कन्ट्रोलमा थियो, नुवाकोटको मान्छे चितवन आएर कसरी मऱ्यो कसैलाई थाहा नदिकन भन्ने उनीहरूको जिज्ञासा थियो। त्यो होटलको जुन रुममा त्यस्तो आत्महत्या भएको छ त्यसबारे उनीहरूलाई शङ्का थियो, ज्यान खुलेको त्यस्तोमा कसरी सम्भव होला भन्ने भएर उनीहरू होटल छाउप्रति आकर्षित देखिन्थे। तर त्यही अनुसार पिटाइन जारी पनि दिन लागेको थियो। तर जब प्रहरीले मोबाइल फेला पार्यो, खोलेर हेर्दाखेरि त्यसो त सुरुमै भिडियो बज्यो। यो भिडियोले त अर्कै मान्छेको दोष देखाइरहेको थियो। त्यसपछि पिटाइन जारीको स्वरूप परिवर्तन भयो र उनीहरू बल्ल कुरा त अर्को रहेछ, त्यसो भने हामीलाई पनि एक कपी चाहियो भनेर त्यो कपी लिएर मात्रै राति 11 बजे उनीहरू लाससहित पोस्टमार्टमलाई काट्न आएको अवस्था हो। अनि परिवारसँग भएको कपी परिवारले नै मलाई दिएको हो। मैले भनिरहेको छु
विगत 8-9 दिनदेखि के परिवार मलाई दिएको भनेर अनुसन्धानमा प्रभावी पर्ने गरी तपाईँले भिडियो सार्वजनिक अनुसन्धान प्रभावित कसरी हुन्छ र? अनुसन्धान त चलिरहेकै छ, आफ्नो गतिमा गइरहेको छ, त्यसमा प्रभावित भयो भनेर न प्रहरीले भनेको छ न परिवारले भनेको छ। कसले भनेको छ अनुसन्धान प्रभावित भयो भनेर? बाहिर सडकमा जसले जे हल्ला गरे पनि अनुसन्धान प्रभावित हो भन्ने हुन्छ। त्यही भिडियोको कारण त अहिले सोसियल मिडिया ट्रायलको कुरा आइरहेको छ नि। भिडियोले मलाई जस दिनुहोस् म भन्दिनँ। तपाईँ कल्पना गर्नुहोस् न, त्यो भिडियो बाहिर नआएको भए यति छिटो चाहिँ अनुसन्धान अघि बढ्थ्यो, यति छिटो चाहिँ पोस्टमार्टम रिपोर्ट या मोबाइलको अथेन्टिसिटी शालिग्रामकै भोइस हो कि होइन, त्यो भिडियो हो कि भन्ने कुराको फरेन्सिक ल्याबबाट टेस्ट भएर जान्थ्यो। यति छिटो बहस वकिलहरूले पनि बहस गर्न पाउने, नागरिक समाज पनि उद्वेलित हुने खालको कुरा हुन्थ्यो? हुँदैन थियो। भिडियो आउँदाखेरि त, भिडियोमा बोलिएका कुराहरू बाहिर आउँदाखेरि त यति धेरै यसलाई नचाहिने हिसाबले उछाल्ने काम भइरहेको छ भने भिडियो नआइकन प्रहरीले यो अनुसन्धान व्यक्ति, त्यो भिडियोमा आरोपित व्यक्तिहरूलाई समाचार सामेल गरेको भए के हुन्थ्यो? कल्पना गर्नुहोस् त। अहिले त त्यो भिडियोमा पहिला मर्ने मान्छेले डाइङ डिक्लेरेसन गरिरहेछ भनिरहेछ र यी मान्छेको कारण म आत्महत्या गर्न बाध्य भएँ, ज्यान पालन बाध्य भएँ भनिरहेछ भने तपाईँ कल्पना गर्नुहोस्, कल्पना नगरिएका मान्छेहरूलाई समाचार दिएर राखिँदाखेरि विदाउट भिडियो पब्लिकमा एउटा जनमत त बन्यो नि त, भिडियोले झन् अनुसन्धानमा सहयोग गर्यो नि त। त्यसमा चाहिँ यसलाई उछाल्ने के जरुरत हुन्छ? बरु त्यो भिडियो आएर त बरु सजिलो भयो। भिडियो पनि पुरा सार्वजनिक गर्नु भयो। मान्छेले धारणा होइन, भिडियो मैले दिएको मसँग भएको यहाँ भिडियो जताउततै छ, 2वटा भिडियो क्लिप छु, त्यो मैले जताउततै दिएको छु होइन। जम्मा 13 मिनटको भन्दा छैन, 13 मिनटभन्दा 2वटा भिडियो गरेर छँदै छैन भनेपछि अब उहाँहरूले कल्पनाको खेतीपाती गर्न, झुठो खेतीपाती गर्न त कसले रोक्न सक्दैन। मृतकको आँखामा अनेक थरी मान्छेको आकृति निकाल्न सकिसक्यो, यहाँ गर्न सकियो, खेतीपाती के हुन पाइन्छ होइन। दोषी किटान गरेर सम्बन्धित भएकै नभएकै मान्छेहरूलाई चाहिँ प्रचण्डले मारेको भन्ने पनि प्रचार गरिएको छ, किशोर श्रेष्ठले नै मारेको भन्ने पनि प्रचार गरिएको छ भने यसरी हवाबाजी गर्दै हिँड्यो छ त तपाईँलाई के लाग्छ? कसलाई के बोल्न मन लाग्छ बोल्न छोड दिएकै छ। बोलेर कुन सदस्यले भिडियो दिएको तपाईँले? परिवारको सदस्य भने त परिवारभन्दा दाजुभाइ, दिदी, बहिनी, श्रीमती, ससुराली सबै त पर्ने भयो नि, एउटै परिवारको सदस्य भने त्यसमा दायर छ। यति कुरा भन्नुहोस्, कसले दियो भन्ने कुरा होइन, परिवारले दिएको भनेर म भनिरहेको छु। परिवार कसैले खण्डन गरेको छ र? परिवारको सदस्यले भनेको छ। प्रहरीले होइन मैले भनिरहेको छु, अनि प्रहरीको कोही मान्छे मैले दिएको हुँ भन्न आएको छ र? किन चाहिँ यो के भन्छ निक्ला खोदा पहाड निक्ला चुहा किन गरिरहेको? अब रवि लामिछानेको विषयमा कुरा गर्दा विगत लामो समयदेखि तपाईँहरूको त द्वन्द्व जस्तै देखिएको छ नि, त्यो देखिएको छ? द्वन्द्व बिल्कुल थिएन, त्यो हेराइको दोष हो, दृष्टि दोष हो, थिएन। त्यसलाई द्वन्द्व भन्नु मिल्दैन। कारवाही प्रक्रिया अदालतमा मुद्दा पऱ्यो भने अदालतले मुद्दा छिन्ने कि नछिन्ने, प्रहरीमा चाहिँ उजुर पऱ्यो भने प्रहरीले उजुर हेरेन सुनवाई गरेन, त्यो अलग पाटो हो। किन उहाँको विरुद्ध यहाँ प्रेस काउन्सिल मुद्दा छ अनि यदि त छ 3 काम मुद्दाहरू, त्यो उहाँकै असहयोगको कारणले चाहिँ टुङ्गिनु सकेको छैन। अब यसलाई तपाईँ के भन्नुहुन्छ? उहाँकै रवि लामिछानेको असहयोगको कारण हुन्छ प्रेस काउन्सिल भने सरकारी अर्धन्यायिक निकाय हो, पत्रकार सम्बन्धी सबै उजुरीहरू यहाँ आउँछ। तर उहाँ पत्रकार होइन भनेर भन्नुभयो, जोगिएर बस्नु भएको छ। पत्रकार होइन भनेपछि त पत्रकारिता सम्बन्धी नियम कानुन पालना गर्नु परेन, त्यो छुट उहाँले लिइराख्नु भएको छ होइन। तर परिणाम आज के देख्दै हुन्छ? पत्रकार हो उहाँ छोड्नु पऱ्यो भनेर पत्रकारिता जगतले उहाँको बारेमा चाहिँ आवाज उठाइरहेछ। पत्रकार महासङ्घले अहिलेसम्म केही पनि गरेको छैन, विज्ञप्ति निकाल्यो। जसले जे पायो टिभी कार्यक्रम प्रस्तुता भनेर मेन स्ट्रिमको मिडिया सबै लेखिरहेछ, जस्ट टिभी कार्यक्रम प्रस्तुता। उहाँको न्युज 24ले लेखेर दिएको, सूचना विभागलाई लेखेर दिएको पत्रमा भनिएको छ रवि लामिछाने न्युज 24 कर्मचारी नम्बर 19 भनेर लेखेर दिएको छ। पत्रकार भनेको त कहिले पनि बोल्दैन। अनि पत्रकार महासङ्घले पत्रकार छुट्यो भने किन बोल्छ? प्रेस काउन्सिलले किन बोल्छ? जस्तो कि सोनु कुमार सुनार भाइ प्युठानको एकजना साथी कपिल वस्तुको एउटा रेडियो स्टेसन म्यानेजर, उहाँले फेसबुकमा सामान्य राष्ट्रपतिज्यूमाथि एकदम अश्लील, अमर्यादित, अभद्र टिप्पणी गर्नुहुन्थ्यो। त उहाँ त पेसागत सञ्चारकर्मी नै हो, रेडियोको स्टेसन म्यानेजर। त्यसमा उहाँ 1.5 वर्षदेखि जेलमा हुनुहुन्छ। पत्रकार मान्छे उहाँलाई छुटाउनु भनेर पक्कै निकालेको छ, प्रेस काउन्सिलले गरेको छ, भित्रै हुनुहुन्छ।
तर रवि लामिछानेको खोइरे खन्न तपाईँ विगत लामो समयदेखि लागि गरिरहनु भएको भनेर तपाईँ आरोप छ नि। मैले उहाँलाई सहयोग गरिरहेको, गुण लगाइरहेको, तपाईँ सारा विवादबाट मुक्त हुनुहोस्। तपाईँ अरूको बारेमा टिप्पणी गर्ने मान्छे, अरू बारेमा धारणा बनाइदिने मान्छे, फैसला सुनाउने मान्छे, न्यायाधीश हुने मान्छे, वकिल हुने मान्छे, प्रहरी हुने मान्छे, तपाईँ आफै चाहिँ सबै हिसाबले क्लियर हुनुहोस् है भनेर हामी सहयोग गऱ्यौँ। हामीले सहयोग नगरेको भए 4 वर्षदेखि उहाँ नेपालमा विदेशीको रूपमा कार्यरत हुनुहुन्थ्यो र नेपालका नेतादेखि लिएर राजनीतिदेखि रङसम्म उहाँले चाहिँ अनेक आरोप लगाइराख्नु भएको थियो, प्रताडित गरिराख्नु भएको थियो। उहाँ नेपालको नागरिक फेरि बन्न पाउनुभयो भएन, फेरि नागरिकता लिनुभयो भएन। त्यसै गरी उहाँले कि नेपालको अध्यागमन कानुन तोडेर बसिराख्नु भएको थियो, श्रम कानुन तोडेर बसिराख्नु भएको थियो, नेपालको आर्थिक कानुन, सञ्चार कानुन तोडेर बसिराख्नु भएको थियो। हामीले भनेर उहाँलाई यसो गर्नु चाहिँ भनेर बाटो देखाएको त्यो सहयोग हो कि बदला हो, तर उहाँले चाहिँ बदलाइदिनु भएको छ। हामीले त्यसो भनेर सभासदता देखाउने मान्छेहरू उहाँले त यी त टिभी कार्यक्रममै हमारा अनुमान गर्नुहुन्छ। द्वन्द्वकालमा चाहिँ 17,000 मान्छे मारिए, त्यो राजनीतिक लडाइँ थियो, आस्थाको लडाइँ थियो। त्यो लडाइँको एउटा च्याप्टर क्लोज भएर शान्तिपूर्ण 12 बन्दी सहमति गरेर चाहिँ शान्तिपूर्ण रूपान्तरण गरेर चुनावबाट चाहिँ त्यो आन्दोलनको कमान्डर 2 चोटि देशको प्रधानमन्त्री भइसक्नुभयो। त्यो आस्थामा विश्वास गर्ने कलमजीवीहरू पनि छन्, प्रेस काउन्सिलमा पनि उहाँहरूको प्रतिनिधित्व छ। उहाँहरू भएको ठाउँमा हत्याराहरूको जमात भनेर उहाँले चाहिँ प्रसारित गर्नुभयो। हत्याराहरूको जमात भएको ठाउँमा उहाँ आएर बयान दिन्न, आफ्नो भनाइ राख्दिन, बरु रत्न पार्न जुत्ता पालिस गरेर बस्छु भनेर लेखेर दिएको पत्र त्यहीँ सुरक्षित छ, अहिले पनि सुरक्षित छ, सुरक्षित चाहिँ। अनि हामीले त्यसमा चाहिँ उहाँलाई सहयोग गरेको कि हामीले त भनेको छौँ उहाँलाई तपाईँ मर्यादित हुनुहोस्, तपाईँ कानुनको सीमा नलानु भनेर उहाँले लेखेको फेसबुक स्ट्याटस तपाईँ हेर्नुहुन्छ। उहाँले भन्नुभएको छ किशोर श्रेष्ठ जस्ता मान्छेलाई यो समाजबाट बढाउनु जरुरी थियो, छ, अरू सबैले कोसिस गरे सकेनन्, म एकचोटि ट्राई गर्छु, ओके छ त भनेर पब्लिकको उहाँले कमेन्ट माग्नु भएको छ। के छ मैले उहाँलाई हटाउन कोसिस गरेँ, तपाईँले साथ दिनु नदिनु भनेर सोध्नु भएको छ, बदला पनि लिनु। 16 वर्ष अगाडि आत्महत्या गरेको विशुद्ध आत्महत्या केस, त्यसमा कसैलाई अहिले रवि लामिछानेजीलाई किटानी गरेर शालिग्रामजीले मृत्युवरण गरे जस्तै कसै किटानी छैन, लिखित नोट छैन, उजुरी छैन। किशोर श्रेष्ठलाई 2 वर्षसम्म ज्यान मुद्दा लगाएर राखिएको थियो सिसा काट्नेको विषयमा। त्यो मुद्दामा सर्वोच्च अदालतदेखि लिएर महाधिवक्ता कार्यालयदेखि लिएर नेपाल सरकारदेखि लिएर खिडी कार्यालयदेखि लिएर सबैले चाहिँ क्लिन चिट दिएको हो कि 16 वर्षपछि त्यो मुद्दा उहाँहरूले बल्झाएर हत्या नै गरेको हो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको हकमा चाहिँ त्यही कानुन, हत्या हुने, अर्को चाहिँ निर्दोषलाई फसाएको हुने, दोगला कुरा गर्ने, दोहोरो मापदण्ड हुन्छ समाजमा पनि। अहिले दर्द हुनु पर्यो के अधिवक्ताहरूले यो भिडियो सार्वजनिक गरेको कारण चाहिँ तपाईँहरूबाट अनुसन्धान सुरु हुनुपर्छ भन्नुभएको छ नि। उहाँहरूले अदालतमा आफ्नो पक्षलाई जिताउनुको निम्ति संसारभरिका नजिर पल्टाउनुहुन्छ, खोज्नुहुन्छ, आदेशका कपीहरू पल्टाउनुहुन्छ। त्यो हाम्रा विरुद्ध पनि लक्षित हुने गर्दछ। हाम्रो विरुद्ध के प्रयोग गर्यो भने हामीले उहाँहरू विरुद्ध मुद्दा ठाउँदै हिँड्ने, त्यो चाहिँ अस्मिताहरूको कार्य जो मुछिएकी छन्। प्रकरणहरू शालिग्रामको प्रेमिकाहरू उनले गरेको शालिग्रामसँगको संवाद आफ्नो ढाकछोप गर्नको निम्ति शालिग्राम नै फटाओ, दोषी हो, यो नै अपराधी हो भनेर अस्मिता हरण गर्दै आफ्नो छाला जोगाउन खोज्ने अरूले अस्मिताको स्वीकृति बेगर त्यो भिडियो ल्याउनु, त्यो स्क्रिनसट बाहिर ल्याउनु मिल्थ्यो आफ्नो फेसबुक पेजबाट। अहिले डिलिट हान्नु भएको छ उहाँले। दीपक बोहराले गर्नुभएको थियो सम्भवतः, प्रोड्युसर हो, रवि लामिछानेजीको कार्यक्रमको प्रोड्युसर हो, गर्नु मिल्थ्यो उहाँले। उहाँलाई सार्वजनिक केस लाग्छ लाग्दैन, सार्वजनिक साइबर क्राइम लाग्छ लाग्दैन, हामी हाल्नु जाने त्यस्तो उहाँले हाल्नुहुन्छ। अब तपाईँ अब हामीले त्यसमा पनि पुनर्विचार गर्नु पर्ने अवस्था आयो। हाम्रो तर्फबाट संस्थागत रूपले नै लेख्नु पर्ने अवस्था आयो त्यसको बारेमा। हामी अब जान्छौँ, यस्ता प्रवृत्तिलाई अब छुट कुनै हालत हुन सक्दैन कि आफूले गरेको जिप्ने सुगन्ध अरूले गरेकोमा चाहिँ खोटै खोट मात्र देख्ने प्रवृत्ति, यो ठिक होइन। उहाँहरूले गरेका कामहरूको अष्टमी गुरुङको भिडियो तपाईँका सामु छ। अष्टमी गुरुङले आत्महत्या गरेको त्यसलाई आत्महत्या नै भए पनि यो हत्या नै हो भनेर कसले खोज्यो? फैसला सुनाउने अधिकार पत्रकारले फैसला सबै पत्रकारले तथ्यको आधारमा समाचार खोजेर समाचार प्रसारण गरेर जनतालाई सुसूचित गर्ने मात्रै हो। आफै यो त्यो भनेर फैसला गर्ने गर्दै यो नेपाल बनाउन धेरै कुरा पसिना बगेको छ। उहाँ
यो रगत पसिना बग्ने बेला, आन्दोलनको बेला, परिवर्तनको बेला अमेरिकाको सुखपूर्ण जिन्दगीमा रहँदै हुनुहुन्थ्यो। उहाँको रङ्गिला काण्डहरूमा अनेक छन्। त्यो बेला आफ्नो परिवार, आफ्नो छोराछोरीप्रति अनुप्रेरित नहुने मान्छे, जिम्मेवार नहुने मान्छे, कर्तव्यपरायण नहुने बाबुको रूपमा उहाँ चिन्नु भएको छ, चरित्रहीन रूपमा उहाँले चिन्नु भएको छ। उहाँलाई हामीले कानुन पालन गर्नुहोस् भनेको हो र हामीले कारवाही गरिसकेपछि होइन उहाँले डिभोर्स केस फाइल गरेको ईशा लामिछाने छ। ईशा लामिछानेको रुवाबासी कसले सुन्नु? ईशा लामिछानेका हुर्किरहेका कलेज पढिरहेका 2टा छोरीहरूलाई उहाँले कमिट गर्नुभएको छ, म फी पठाउँछु यहाँबाट भनेर, घरको चाहिँ तिरो तिर्छु, मासिक तिरो तिर्छु भनेर कमिट गरेर उहाँले चाहिँ ईशाबाट छुटकारा पाउनुभयो। अनि उहाँको ससुराको हस्पिटल होइन, त्यहाँ रामबेरी थपलिया अस्ति भर्खरै निधन भएको, डक्टरको उपचारको लापरवाहीको कारणमा त्यत्रो तोडफोड हो, पुलिसले थुप्रैलाई आक्रमण गर्यो। उहाँको ससुराको बारेमा किन कार्यक्रम प्रसारण गर्नुभयो? उहाँ भर्खरै 2-3 महिना अगाडि चाहिँ जोरपाटी त्यो एउटा समता स्कुलमा राम्रो भावनाले चलेको गरिब विपन्न वर्गलाई चलाइएको स्कुल, समता स्कुलको एउटा आत्महत्या केसमा बिमला तामाङले आत्महत्या गर्दा चिटकरमा नाम लेखेको भरमा, म्यामहरूको नाम लेखेको भरमा उत्तम सञ्जेलजीको मिसेस कला सञ्जेल लगायत 3 जनालाई भिडले होइन जेल पठाएको। काठमाडौँ जिल्ला अदालतले त्यो केसलाई इन्टरटेन गरेको होइन, आत्महत्याको लागि दोहोऱ्याचार गरेको होइन। रविजीको कार्यक्रमले के भन्नु प्रसारण गर्यो? भिडले कसैलाई चाहिँ जेल हाल्नु पनि नाम लेखेको भरमा, कसैले भिडियोमा लाइभ वर्णन गरेको छ, पटक पटक रुँदै चित्कार गर्दै आँसुको बर्लिन्द्र धारा बगाउँदै भनेको छ मलाई यिनले मर्न बाध्य बनायो। अनि उहाँले हिरासतबाट आफ्नो श्रीमतीको नाममा हिजो फेसबुकमा स्ट्याटस निकाल्नु भएको छ कि मलाई अब प्रहरीले 5 वर्ष जेल हाल्ने पक्का भयो, मलाई न्यायालयप्रति पनि विश्वास भएन, मेरा देश विदेशका समर्थक शुभेच्छुकहरूलाई यो विरुद्ध जारी लाग्नुको लागि म आह्वान गर्दछु, म अदालतबाट छुटेको 5 मिनटमा आफ्नो निष्पक्षता प्रमाणित गर्छु एकदम भनेर भन्नुभएको छ। 2टा कुरा छ। एउटा, उहाँले अनुसन्धान कर्मीहरू न्यायालयलाई अविश्वास गरेर ढुङ्गामुढा गर्नको लागि कोट अनकोट हिडन त्यसको मोटिभ हेर्नुहोस् आह्वान गर्नुभएको छ। भिडलाई फेरि उहाँले भड्काउनु, त्यो भिडले गरेर त्यही आगामको आएको यो दशी प्रमाण हुन्छ। भिडले चौकी हाल्ने, कोही मान्छेमाथि हमला गऱ्यो भने रवि लामिछाने खाडे जानुहुन्छ, यो उहाँको निकिता पौडेलको स्ट्याटसको कारण। अर्को कुरो, उहाँले अनुसन्धान सहयोग गर्छु भनेको होइन, प्रहरी प्रशासनलाई प्रहरी हिरासतबाट अब चाहिँ मैले सुरक्षित महसुस गर्न सकिनँ भनेर भन्नुभएको छ। उहाँले भन्नुभएको छ न्यायालयबाट छुटेको 5 मिनट भने न्यायालय भन्दा बाहिर कुन न्यायालय छ कि उहाँले चाहिँ निर्दोषिता भित्र बसेर आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्ने, बाहिर आएपछि मात्र प्रमाणित गर्न सक्ने के हो? नेपालका सबै न्यायाधीशहरू चोर हुन्, हुसिया हुन्, अविवेकी हुन्, भ्रष्ट हुन्, यही भन्नु खोज्नुभएको उहाँले। तपाईँले त्यो भिडियो हेर्नुभयो, तपाईँ अमेरिकाले पनि सुरक्षित छ, त्यसमा के दुरुत्साहन गरेको देखिन्छ? उनले व्यक्ति जसले मऱ्यो आफ्नो अमूल्य जीवन फाल्यो नि, उसले भनेर गएको छ मलाई मर्न बाध्य बनाइयो, त्योभन्दा ठुलो प्रमाण के हुन्छ? त्यसका अरू पाटाहरू कसरी गराइयो, के थियो, संवाद के भएको थियो, त्यसपछि छोडिसकेपछि पनि के भएको थियो भन्ने कुराको त, किनभने तपाईँ हेर्नुहोस् न, फेब्रुअरी 2019 को फेब्रुअरी 12 देखि हो अस्मिता कार्कीसँगको शालिग्रामको संवादलाई लिक गरिएको छ। अवैधानिक रूपमा अनुमति बिना अस्मिता कार्कीको इज्जत छिया हुने गरी त्यो आफ्नो बचाउको निम्ति उहाँले लिक गर्नुभएको छ। त्यसले के भन्छ? त्यसमा भनिएको छ म मर्न जाँदैछु, पटक पटक जङ्गल गएको पनि छ मर्नको लागि। 6 महिनादेखि एउटा मान्छे चाहिँ यातनामा बाँचेको छ, पीडामा बाँचेको छ, उसको दिमागमा हर घडी पीडा नै पीडा नभइसक्दो लागेको छ। त्योहरू स्क्रिनसट आफैले प्रमाण गर्छ धेरै कुरा, त्यसको छानबिन हुने। मेरो जिज्ञासा यति मात्रै हो कि अरूको बारेमा फैसला सुनाउनु अगाडि, अरूलाई धारे हात लगाएर आफू न्यायाधीश बन्नु अगाडि आफू शुद्ध हुनुपर्छ, आफ्नो शुद्धताको परिचय दिनुपर्छ, प्रमाण दिनुपर्छ। अब जस्तो शालिग्राम पुरा सैनी एक पत्रकार, तपाईँको उहाँसँग चाहिँ चिन्जान थियो कि थिएन? बिल्कुल थिएन, कहिले पनि थिएन। कुनै सम्वाद, कुनै परिचय कुनै छैन। उहाँको परिवारसँग पनि होइन। त्यही घटनापछि मात्र उहाँहरू आउनुभयो। उहाँहरूले अर्को एउटा अनलाइनलाई ट्राई गर्नुभएछ, त्यसले चाहिँ दबाई दियो, प्रसारण नै गर्दैन।
नगरेपछि उहाँहरू मगाउनुभयो। यसले चाहिँ गद्दारी गर्दैन, गडबडी गर्दैन, इमानमा यसले सौदाबाजी गर्दैन भनेर उहाँहरू आउनुभयो। उनीहरूलाई त किन दुनियाँले जे चाहिरहेको थियो त्यो मेरो हात पर्यो। एउटा जिम्मेवार संस्थामा पनि हुनुहुन्छ, विगत लामो समयदेखि जुन जसरी सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तुत गर्ने शैली पनि ठिक छैन भनेर यहाँले भन्दै आउनु भएको छ। अबको समयमा चाहिँ प्रेस काउन्सिलले त्यस्तो केही निर्णय गर्छ? गरिसकेको छ, हामीसँग अधिकार छ। हामीलाई राजपत्रमा प्रकाशित नियम कानुनहरू सम्बन्धी सबै हामीसँग उपलब्ध छन्। हामीले CIB, उपत्यका अपराध अनुसन्धान, साइबर ब्युरो, महानिर्देशक कार्यालय लगायत स्टेक होल्डर सबैसँग गत हप्ता एउटा छलफल सम्पन्न भएको छ। एउटा साझा निष्कर्ष निस्केको छ। हामी एक्सनमा जान्छौँ। अब यो अराजकता धेरै समय रहनु हुँदैन। सिधा कुरा जनतासँग कार्यक्रम बन्द हुन्छ? त्यो बन्द हुन्छ भन्नु, त्यो सञ्चार मन्त्रालयले इजाजत दिने हो त्यसलाई, टिभीहरूको लाइसेन्स वितरण। अब त्यसको नियम प्रक्रिया पालना के छ मन्त्रालयले जान्ने कुरा हो। तर हामीले कन्टेन्ट हेर्ने हो, त्यसभित्रको आचार संहिताको स्थिति के छ हेर्ने हो। त्यसमा गल्ती भेट्ने बित्तिकै अब चाहिँ हिजो कसैले गल्ती भेट्नु भएको छैन अहिलेसम्म? गल्ती भेटेको त 3 ठाउँमा उद्योग त पेन्डिङमा छ भन्दैछु मैले। हठ गरेर कानुन पालना नगरेर बसिराख्नु भएको छ। जस्तो उहाँले म प्रहरीलाई, न्यायालयलाई अनुसन्धानमा यो चालिक्रम प्रकरणको अनुसन्धानमा सहयोग गर्न तयार छु भनेको मान्छे सहयोग गर्न जानुभयो त? म सहयोग गर्न नगएको कारण पुलिस समाचार ल्याएन भन्ने एउटा र गर्ने अर्को भयो नि त। अनुसन्धानको उहाँ सहयोग गर्नु अहिले पनि सहयोग गरेको देखिएन नि त यो कुराले। उहाँले भन्दै हुनुहुन्छ कि मलाई विश्वास छैन, मलाई चाहिँ यस्तो फसाउनु लाग्यो भनेर। फसाउने कुरो कसरी थाहा हुन्छ? किनभने पुलिसले जम्मा गरेको सबै एभिडेन्सहरू, प्रमाणहरू लगेर अदालतमा पेश गरेर बस दुई पक्षको वकिल गरेर बस सुनेपछि बल्ल न्यायाधीशले फैसला सुनायो। त्योभन्दा अगाडि मलाई फैसला सुनाइसक्नुभयो कि म पर्दैछु भने भित्र उहाँको केही न केही त जहरको ग्रन्थीले काम गरेको होला नि, त्यही बोलेको हुनुपर्छ। नत्र भने उहाँले भिडलाई आह्वान गर्नुभयो त। यो उहाँ निकिता पौडेल मार्फत हिरासतबाट त्यो सुविधा लिएर आएर उहाँले चाहिँ प्रयोग गर्नु, भिडलाई आह्वान गर्नुभयो होइन? यसले के देखाउँछ? देश विदेशका मेरा समर्थकहरूलाई आह्वान गर्दछु भनेको कुराले के प्रभावित गर्दछ? उहाँले त कानुन निष्पक्ष होस्, मलाई न्याय दियोस् भन्नुपर्ने, प्रहरीहरू निष्पक्ष भइदिउन्, मलाई न्याय दिउँ भन्नुपर्ने। उहाँ भिडलाई आह्वान गर्दै हुन्छ। फेरि पनि आन्दोलनले चाहिँ दबाब स्वरूप अझै काम गरोस् भन्ने किसिमको एकदम त्यो हेर्नुहोस् न, तपाईँले स्क्रिनसट हाल्नुहोस् पऱ्यो। दीपक बोराले किन त्यस्तो स्क्रिनसट निकाल्नुभयो र निकिता पौडेलले किन उल्टो हामीलाई जसले चाहिँ यो कुरा तथ्य यो हो भनेर छानबिनमा रवि लामिछाने निर्दोष भएर पनि आउनु सक्नुहुन्छ नि छिटो। उहाँले पनि त 40 ग्राम 6 महिनादेखि तनावमा रहे जस्तै रविजी पनि यो कारणले तनावमा पर्न सक्नुहुन्थ्यो नि त, छानबिन नटुङ्गिएको भए। अनि प्रहरीले कति बेला मलाई समात्ने हो, भिडले मलाई कति बेला एट्याक गर्ने हो, परिवारले मलाई बाटोमा कति ठुक्ने हो भेट्दाखेरि भन्ने यो सारा तनावबाट उहाँ पनि मुक्त हुनुभयो नि, अवसर हो नि उहाँलाई। तर यो अवसर उहाँले दुरुपयोग गर्न चाहनुहुन्थ्यो। सालिग्राम बुढाचेलीको परिवारले चाहिँ के भन्नुभएको छ? भिडियो त तपाईँलाई दिनुभयो। न्याय पाउनुपर्छ हाम्रो मान्छेले, यसै मरेको होइन, उसलाई तनाव दिएर मरण बाध्य बनाइदिनु भन्नुहुन्छ, पटक पटक भन्नुहुन्छ। अनि उसको चाहिँ सुनाइ हुनुपर्छ उसको बनाइ, किन उसको मान्छेको त जीवन गएको छ। रविजी यो के भएको छ? के भयो रविजी? उहाँ त क्लिन चिटै लिए पनि, पूर्वपक्षको निम्ति जेल गए पनि, धरोटीमा छुट्टिए पनि उहाँको लागि एउटा बाटो क्लियर छैन। नत्र भने उहाँले आजीवन कलङ्कको भारी बोकेर बस्नु पर्थ्यो कि सालिग्राममा मार्ने हत्यारा के हो भनेर मान्छे भन्ने थियो नि त। अदालतले बोलिदिइसकेपछि उहाँलाई त्यो सबै कुराबाट क्लियर चिट मिल्छ नि, जे होला उहाँ जेल जानु होला, पूर्वपक्षको निम्ति धरोटी राखेर छोड्नु होला, या सबै पाउनु होला। 3टा विकल्प त छ मान्छे। त्यो फैसला न्यायाधीशलाई सुनाउन दिने कि भिडलाई आह्वान गरेर चाहिँ ल आइज है फेरि भनेर फेरि हुल्दङ्गालाई आह्वान गरे। भोलि केही भयो भने यो निकिताले दिनुभएको राख्नुभएको स्ट्याटस नै ठुलो प्रमाण बन्छ र यो अन्ततः आफ्नो खुट्टामा बन्छ र हान्नको लागि यो नै पर्याप्त हुन्छ। तपाईँले यहाँले आफैले भन्नुभयो जसरी निकिता पौडेलले रवि लामिछानेको मार्फत जुन किसिमको सन्देश अहिले बाहिर ल्याइसकेपछि चाहिँ यसले अब फेरि आन्दोलनले उग्र रूप लिने भयो अथवा त्यही केही हुल्दङ्गा हुने भयो भने चाहिँ अहिले जनताहरू जसरी पक्ष विपक्षमा समर्थनमा र कसैले विपक्षमा पनि आवाज उठाइरहेको समर्थनमा, जस्तो चितवनमा पनि ठुलो आन्दोलन भइरहेको, काठमाडौँमा पनि आन्दोलन भइरहेको अवस्थामा चाहिँ यो स्थिति भड्किन नदिन तपाईँले भने जस्तै हो भने चाहिँ केही भन्न चाहनुहुन्छ? जनतालाई केही सूचित गर्नु समयमित हुनुपर्छ। हाम्रो जनता नेपाली जनता महान
नेपाली जनताले गल्ती गर्दैन, उत्तेजित हुँदैन। अहिले तपाईँले यही उदाहरण हेर्नुहोस्, 3जना समाजले केसमा रवि लामिछाने घाइ आयो। युवराज मण्डलको नाम तपाईँले सुन्नु भएको छ? अस्मिता कार्कीको कुन बिजोको अवस्था छ तपाईँले देख्नु भएको छ? चिने त तलकै मान्छे हो। त्यस्तै भोलि केही भयो भने प्रहरीले एक्सनमा जानु पर्यो भने पोहोर पनि यो प्रकरणमा चाहिँ यो प्रेस काउन्सिलले कारवाही थालेपछि प्रकरणमा कति मान्छे समाज भिक्टिम त को भन्छ, हुनु को पेसिन्छ। जस्तो रवि लामिछानेको पक्षमा गर्दाखेरि 12बाट 1जना समातेर उत्तेजित 1जना महिला ठर्का चाहिँ मान्छे समातेर आएर भित्र हुनुहुन्छ, पछाडिबाट 1जना समातेर आउनु शङ्कर विकल्प पर्ने त तलको मान्छे हो। रविजीले बचाउन जानुहुन्छ उहाँलाई, रविजीलाई त आफ्नो मात्रै चिन्ता छ, उहाँलाई आफ्नो मात्रै निर्दोषिता प्रमाणित गर्नु छ। युवराज मण्डलको होइन, अस्मिता कार्कीको होइन, उहाँ आफू केन्द्रित भएर गरिराख्नु भएको छ, यो सबै काम गरिराख्नु भएको छ। यो घाममा जब परेर अनावश्यक बलिदान दिन, अनावश्यक रूपमा व्यर्थको लगानी गरेर कोही पनि अघि नसर्नुहोस् भन्ने मलाई लाग्दैछ। किनभने सत्य प्रकट हुन ढिलो होला, सत्य त एक दिन प्रकट भएरै छाड्छ नि। घामलाई जतिसुकै छेके पनि त्यसले त किरण त दिन्छ एक दिन, हामीलाई त एकदम ऊर्जा दिन्छ एक दिन। अब यो केसमा जस्तो चितवनमा धेरैजना काठमाडौँबाट पनि अनलाइन युट्युबका साथीहरू जानुभयो, त्यहाँ विभिन्न अपडेट गर्ने क्रममा प्रहरीले पनि लाठीचार्ज पनि गर्यो, विभिन्न किसिमका घटनाहरू घटे। यसमा चाहिँ अब अनसनमा प्रभाव परेको भनेर प्रहरीले भनिरहेको छ। प्रेस काउन्सिलले चाहिँ यो विषयलाई कसरी हेरिरहेको छ? अनुसन्धानलाई प्रभावित गर्ने काम कसैले पनि नगर्दै राम्रो। किनभने हामी पनि चिन्तित छौँ यो विषयमा। हाम्रा पत्रकार साथीहरू त्यसरी हिंसाको शिकार हुनुभयो भने, आक्रमणको शिकार हुनुभयो भने हामीलाई दुख्छ। रिपोर्टिङ गर्दाखेरि आक्रमण नहोस्। म सबैलाई, सरकारवाला निकायहरू, सरकारी निकायहरूलाई म आह्वान गर्दछु, यसरी होइन, कुटेर पिटेर समस्या समाधान हुँदैन। त्यसमा चाहिँ पत्रकारहरू त हुँदै हुने, सँगै पत्रकारहरूले पनि मर्यादा छिर्नुपर्छ। मर्यादा कुन छिर्छ भने युट्युबबाट जथाभावी प्रसारण गर्ने, गाली गलौज गरिदिने, आफै पैसा चोर्दै हिँड्ने, 101 फेरि रविभन्दा महान चाहिँ न्यायाधीश बनेर निस्किदिने, यस्तो काम चाहिँ नगर्नु। परिस्थिति बढाइदिन्छ, अनुसन्धान प्रभावित हुन्छ। प्रहरीहरू त्यत्रो चितवनको त्यत्रो गर्मीमा, तनावमा, त्यत्रो बाक्लो वर्दी हेलमेट लगाएर लट्ठी बोकेर ड्युटीमा तैनात छन्, उनीहरूलाई पनि त एकदम आरामको जरुरत हुन्छ। तिनलाई ढुङ्गामुढा गर्ने, भड्काउने गऱ्यो भने त उनले पनि रियाक्ट गर्छन्। त्यस कारण परिस्थिति भड्काउने काम हामीले पनि गर्नु हुँदैन, कसैको हिसाबले पनि उत्तेजित भएर गर्नु हुँदैन। भोलि अर्को पक्षले पनि अतिरिक्त जुलुस निकालिसक्यो भने त्यो दुइटाको भिडन्त भोलि के हुन्छ? नेपाली जनता आपस आफ्नो मारामार गरेर अरूलाई हँसाइराख्ने हामी, त्यो समय गयो। अब त्यसरी जानु त्यहाँ घुसपैठ हुनसक्छ। फेरि अरू खालको परिस्थिति भड्काउनलाई, शान्ति सुरक्षा खलबलाई अनेक खालको तह र तबकाको मान्छेहरूको पेनिट्रेसन हुनसक्छ, त्यसबाट चाहिँ बस्नुपर्छ। अब सँगसँगै रवि लामिछानेको सम्पत्ति पनि अब सार्वजनिक हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर कुरा उठिरहेको छ नि अहिले। हुनु परिहाल्यो, किनभने उहाँले शालिग्रामको भिडियोमै चाहिँ उहाँले अकुत कमाउनु भएको छ। त्यो त्यसरी कमाएको पैसाले पोल्छ दाइ तिमीलाई, अहिले तत्काल केही नहोला, मसँग प्रमाण पनि थुप्रै छन्, उहाँले कहाँबाट उठाउनुहुन्थ्यो, कोसँग उठाउनुहुन्थ्यो, त्यो पैसाले तिमीलाई पोल्छ, तिम्रो पाप कर्म छ भनेर उनले भनेर गएका छन्। त्यो सबै कुरा आउला नि त। अब रवि लामिछानेले मैले गल्ती गरेको छु, गल्ती गरेको भए म हिरासतबाट निस्केको 5 मिनटभित्र सबै प्रमाणित गर्छु भनेर त भनिसक्नु भएको छ। त्यो प्रमाणित गर्ने अदालतबाट कि भिडबाट? अहिले त उहाँ त आफूलाई प्रमाणित गर्ने ठाउँमा हुनुहुन्छ, न्यायिक हिरासत भन्छ नि त। न्यायिक हिरासतमा उहाँ हुनुहुन्छ, उहाँले सरकारी वकिल, प्रहरी र न्यायालयलाई कन्भिन्स गर्ने हो, आफ्नो निर्दोषिता प्रमाण पेश गर्ने हो। उहाँ दोषी कि निर्दोष भन्ने कुरा छानबिन गर्दै होला। सिआइबीको टोली पनि यहाँबाट गएर प्रहरीलाई सहयोग गरिरहेको छ नि, उसले पनि खोज्दै होला के कुरा, के कनेक्सन, शालिग्रामले झुट पो बोले कि, पूर्वाग्रह राखे कि, मर्दै कसैलाई चाहिँ सरापेर फसाएर आफ्नो चाहिँ बाटो तताउनु पो खोजे कि, आफू चाहिँ एकदम तत्कालको मानसिक तनावबाट मुक्त हुनु खोजे कि भन्ने कुराहरू छानबिन भएको एउटा निचोट आउला नि। अब 5 दिन म्याद थप गरेको छ, यो केस चाहिँ कसरी अगाडि बढ्छ के देख्नु भएको छ? दुईवटा कुरा हो, म्याद थपको निम्ति फेरि म्याद थपको निम्ति जानु पनि सक्छ। हामी त्यस्तो 24 दिनसम्म अरूको हकमा हुने गरेको हो, या अबको 5 दिनभित्र बहस विवाद गरेर एउटा अदालतको आदेश एउटा आउन सक्छ। यो 5 दिनभित्र तपाईँहरूले पनि जस्तो अघि भन्नुभयो त्यो प्रक्रिया अगाडि बढाउनुहुन्छ? हामी केही गर्दैछौँ, हामी छलफलमा छौँ।
हामी केही गर्छौँ। अस्मिताकारीको विषयमा जुन विषयहरू बाहिरिएका छन् त्यसको बारेमा चाहिँ तपाईँले कानुनी रूपमा बाटो खोज्नुहुन्छ? त्यो मात्रै होइन, अस्मिताकारीको बारेमा उहाँहरूको परिवारले गर्ला वा हाम्रो पनि केही सम्बद्ध निकायहरूले केही गर्ला। हामीसँग सरकार राख्ने सम्बद्ध कुराहरू हामीलाई नचाहिने हिसाबले आरोपित गरिने कुरामा यो संस्थालाई मुस्न खोजिएको कुरामा हामीले एक्सनमा त जानुपर्छ, नगइकन यसरी छोड्ने कुरा चाहिँ अवश्य हुँदैन। किनभने हामीले धेरै धेरै सकिसक्यो, यो सहनको सीमा नागिसक्यो, पराकाष्ठ नागिसक्यो। हामीले रेकर्ड उतारेका छौँ, हामीसँग छ 24 आवर रेकर्डिङ सिस्टम छ यहाँ। उहाँहरूले डिलिट गरे पनि हाम्रोबाट डिलिट हुँदैन, हामीसँग त्यो डिभाइसबाट हामीले रेकर्ड राखेका छौँ, उतारेका छौँ र त्यसको आधारमा हामी गर्छौँ। तर तत्काल हामीले गर्दाखेरि पूर्वाग्रहको रूपमा बदलाव कारवाही गऱ्यौँ भन्ने पनि पर्न सक्ला, तर हामी उपयुक्त मौकामा उपयुक्त ढङ्गले आफ्नो गर्न चाहन्छौँ। हस्, यहाँलाई समय र संवादलाई धन्यवाद। तपाईँलाई धन्यवाद, हाम्रो कुरा राख्ने अवसर दिनुभयो।